So we will be starting our today's session. Today we have Sushmiti Tamang, our health and rehabilitation coordinator हुनुहुन्छ उहाँ बिहानीको र प्रशान्त कलौनी उहाँ programs and operations coordinator हुनुहुन्छ बिहानीको. So I would like to start. I would like to hand over the session to Prashant and Sushmiti formally. Thank you. So, हजुर सबैजनालाई नमस्कार. Welcome to you. A warm afternoon. I'm Sushmiti Tamang, currently working as health and rehabilitation for Behind Social Venture. आजको यो बेसिक कोपिङ मेकानिजमलाई हजुरहरुमा स्वागत छ. सबैजनालाई नमस्कार. मेरो नाम प्रशान्त कलोनी, म बिहानीमा प्रोग्राम्स र अपरेसन्स कोअर्डिनेटर हो. अब आज चाहिँ हामी होलिस्टिक मोडल अफ कोपिङ रिसोर्सेस यसमा चाहिँ अब कसरी चाहिँ के भन्छ ट्रमा स्ट्रेस या यस्तो कुनै पनि हामीले अप्ठ्यारो भएको बेला चाहिँ के रिसोर्स युज गरेर चाहिँ हामीले कोप गर्न सक्छौं भनेर डिस्कस गर्ने छौं. सो फेरि पनि हामीहरु दुई जनाकोबाट हामी बिहानी टिमकोबाट हजुरलाई फेरि स्वागत गर्दै आजको यो सेसन बढाउँदै छौं. होलिस्टिक मोडल अफ कोपिङ रिसोर्सेस यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ अहिलेको सिचुएसनमा बिकज हामी लकडाउनमा छौं अहिले. सो बिफोर दैट यो सेसन चाहिँ प्रोफेसर मोली लाहाट र डाक्टर अफ्रा आयलन उहाँहरु चाहिँ इजरायली साइकोलोजिस्ट हुनुहुन्छ. उहाँहरुले चाहिँ डेभलप गर्नुभएको यो मोडल कोपिङ रिसोर्सेस हो. र अलिकति अघि प्रशान्तले नै भनिसक्नु भएको छ हामी किन चाहिँ कुरा गर्ने समेसको बारेमा भन्दाखेरि चाहिँ बिकज एभ्री डे टु डे लाइफ च्यालेन्जेसहरु छ हाम्रो लाइफमा. आई एम श्योर हजुरहरुको पनि लाइफमा च्यालेन्जेसहरु छ होला डे टु डे एज इन हाउस होल्ड वर्क, काम गर्नुको स्ट्रेस छुट्टै, घरमा बस्नुको स्ट्रेस छुट्टै. हजुरहरु मध्ये त यो लकडाउन एउटा हाम्रो लागि पनि न्यू एक्सपिरियन्स रहेको छ किनकि हजुरहरु कति वर्कहोलिक हुनुहुन्छ, काममा गइराख्नुहुन्छ, डे टु डे काम गरिराख्दा त्यो एउटा बानी छुटेको जस्तो पनि भइराको होला हजुरहरुलाई. कतिजनालाई इभन मेरै पर्सनल एक्सपिरियन्सेस मेरै पेरेन्ट्सलाई घर बस्न अलिकति गाह्रो भइराको छ. सो यस्तो सानो सानो कुराहरु जुन चाहिँ स्ट्रेसफुल र स्ट्रेनियस इभेन्टहरुले हामीलाई एकदमै दुःख दिन्छ, दुःख नि दिइराको छ र त्यसबाट चाहिँ हामीहरु कसरी चाहिँ ओभरकम गर्न सक्छौं भनेर चाहिँ आज हामीले होलिस्टिक मोडल अफ अप्रोच भनेर चाहिँ टपिक ल्याएको हौं. र यसको बारेमा हल्का भन्नु पर्दाखेरि चाहिँ हामीलाई जापान इजरायल सपोर्ट प्रोग्रामबाट चाहिँ यो ट्रेनिङ हामीले प्राप्त गरेको हौं. यो ट्रमा एन्ड होलिस्टिक मोडल बेसिक पीएचमा चाहिँ हामीलाई डाक्टर सोमित ब्रेसर उहाँ चाहिँ बिबिलियोथेरापिस्ट पनि हुनुहुन्छ र उहाँ चाहिँ साइकियाट्रिस्ट पनि हुनुहुन्छ. उहाँले चाहिँ हामीलाई सेसन फसिलिटेट गर्नुभएको हो. र त्यो भन्दैमा म अब अलिकति सेसनको बारेमा लाग्न गइरहेको छु. ट्रमा चाहिँ अब अलिकति एउटा सिरियस स्ट्रेसर भनौं न, डे टु डे लाइफमा हुने एउटा जुन चाहिँ त्रास झट्का भन्छौं हामीले त्यो हामीलाई अहिले भइ पनि रहेको. र यो फोटो चाहिँ हजुरहरुलाई यो चाहिँ जहाँ पनि हजुरले अप्रोच चाहिँ युज गर्न सक्नुहुन्छ. नट ओन्ली खाली ट्रमा भएको छ, दुःख भएको छ त्यसमा मात्रै यसलाई चाहिँ युज नगरिकन हजुरहरु चाहिँ ओभरअल एज अ डे टु डे डेली लाइफमा हजुरहरुलाई चाहिँ यो युज गर्न सक्नुहुनेछ. अर्को चाहिँ हजुरलाई डे टु डे लाइफ च्यालेन्जेसमा चाहिँ स्ट्रेस, एङ्जाइटी, चेन्जेस इन मुड, चेन्जेस इन द वे यु पर्सिभ थिङ्स, अब्सेसन्स, फियर, टायर्डनेस यस्तो बेलामा पनि हजुरले चाहिँ बेसिक पीएचको युज गर्न सक्नुहुनेछ. यति भन्दैमा चाहिँ अब हामीहरु लागौं होला. सो हजुर मध्ये हामीहरु सबैजना वी लिभ इन अ सोसाइटी, हामी सबैजना सोशल एनिमल हौ. यो बेसिक पीएच चाहिँ किन एकदम इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीलाई यो न्यूरोसिस फेजमा र साइकोटिक फेजबाट चाहिँ ओभरकम कसरी गर्न सक्छौं यसमा पनि हामीलाई हेल्प दिन्छ. डे टु डे लाइफमा हामीलाई बर्नआउट, फटिग हुन्छ, टायर्डनेस हुन्छ, हाम्रो डे टु डे लाइफ च्यालेन्जेस नै रहिरहेको छ र कसरी चाहिँ हामीले आफ्नो स्ट्रेन्थ विकनेसेसलाई चाहिँ हामीले कसरी ओभरकम गरेर हाम्रो स्ट्रेन्थलाई चाहिँ हामीले कसरी युटिलाइज गर्छौं भनेर चाहिँ हामीले यसरी चाहिँ यो बेसिक पीएच चाहिँ हामीले आज फसिलिटेट गर्दैछौं. र बेसिक पीएचको बारेमा हजुरहरुलाई भन्नु पर्दाखेरि चाहिँ हामीहरु सबैजना ह्युमन बिहेभियर चाहिँ हामीहरु सर्भाइभर हो भनेर हामीले सोच्नु पर्ने छ. किनकि पहिला कति धेरै प्रब्लम्सहरु आइराको छ. त्यो प्रब्लम्सहरु त हामीले ओभरकम गर्न सक्यौं. अब आउने आगामी दिनहरुको पनि कार्यक्रमहरु चाहिँ हामीले लाइफ च्यालेन्जेसको कार्यक्रमहरु अथवा केही छ भने हामीले ओभरकम गर्न सक्छौं भनेर चाहिँ एउटा सोच्नु पर्ने छ. अर्को चाहिँ हामी इन्डिभिजुअल, एभ्री इन्डिभिजुअल्स आर डिफरेन्ट
हामी सबै इन्डिभिजुअलसँग आफ्नै कोप गर्ने चाहिँ एउटा क्षमता हुन्छ। त्यो क्षमता हामीले कसरी इन्टरनालाइज गर्छौँ, एनालाइज गर्छौँ, त्यो हामीमाथि भर पर्नेछ। एभ्री इन्डिभिजुअल्स डिफ्रेन्ट हुन्छ। अर्को चाहिँ कसैको जेनेटिक इनहेरिटेन्स पनि रहेको हुन्छ, फ्यामिली सपोर्ट, फ्यामिली लभ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदम स्ट्रङ एउटा बन्ड कनेक्सन मिल्छ। अर्को चाहिँ हाम्रो सिरियसफुल स्ट्रेसले पनि हामीलाई चाहिँ बलियो बनाउँछ। जस्तै कि अहिले नै हेरिराख्नु भएको होला हजुरलाई, यो लकडाउनले गर्दा हामी कति चाहिँ स्ट्रङ भएको छौँ, कति स्ट्रङ भएर हामीहरू बसिरहेको छौँ विथ अब फ्यामिली मेम्बर्स टेकिङ केयर। हाम्रो सबैजनाको कोपिङ मेकानिजम चाहिँ एकअर्काको भन्दा डिफ्रेन्ट हुन्छ। जस्तै कसैजनाले कसैले हाँसेर व्यक्त गर्नुहुन्छ, कसैले लेखेर व्यक्त गर्नुहुन्छ। अहिले त डिजिटल सोसियल प्लेटफर्मको जमाना रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यही पिरियडमा पनि कतिजनाले टिकटकमा भिडियो बनाएर फेसबुकमा आफ्नो फिलिङ्सहरू सेयर गरेर यसरी पनि हजुरहरूले चाहिँ आफ्नो दुःख, आफ्नो स्ट्रेस व्यक्त गर्न सक्नुहुन्छ। अर्को चाहिँ कोपिङ स्किल्स चाहिँ एन्हान्स हुन्छ एजुकेसनबाट पनि, एक्सपिरियन्सबाट पनि, थेरापीबाट पनि। सो आजको यो चाहिँ एकदमै ठुलो टपिक चाहिँ होइन, एकदम टेक्निकल टपिक चाहिँ होइन, तर यो बेसिक पेज चाहिँ हाम्रो डे टु डे लाइफमा हजुरहरूले पनि गरि नै राख्नु भएको हो, हामी सबैले गरिरहेको छौँ। र अझै यसरी कसरी चाहिँ गर्दा हुन्छ भनेर मात्रै आज यो कुराहरू चाहिँ निस्केको हो। र यो हाम्रो बेसिक पेजमा चाहिँ 6वटा मोडलहरू रहेको छ। अनि यसको बारेमा भन्नको लागि चाहिँ प्रशान्त भन्न चाहन्छु। ओके, थ्याङ्क यू सुस्मृति। सो अब जो सुस्मृतिले भने जस्तै डिफ्रेन्ट सिनारियोहरू आइरहेको हुन्छ। अनि त्यसमा कोपिङ रिसोर्स मोडलमा चाहिँ हाम्रो बेसिक पिएच भयो। त्यसमा बिलिफ, एफेक्ट, सोसल, इमेजिनेसन, कग्निसन र फिजिकल। बिलिफमा चाहिँ बेसिकली फेथ र सेल्फ ट्रस्ट के विश्वास या आत्मविश्वास भनौँ या अरू कुरामा विश्वास भयो। अफेक्टमा चाहिँ हाम्रो इमोसन सम्बन्धी रिलेटेड हुन्छ, हामीले कसरी इमोसनलाई एक्सप्रेस गर्छौँ, हाम्रो इमोसनले चाहिँ हाम्रो मुडलाई यसलाई कसरी इफेक्ट गरेको हुन्छ र हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ। सोसलमा चाहिँ अब बाई नेम नै सोसाइटी, सपोर्ट, कम्युनिकेसन स्किल सम्बन्धी रिलेटेड हुन्छ। इमेजिनेसन चाहिँ मोर अफ क्रिएटिभिटी सम्बन्धी रिलेटेड हुन्छ। कग्निसनमा चाहिँ डाइरेक्टली प्रब्लम सोल्भ कसरी गर्ने पार्ट सिकेर पहिला भएको प्रब्लमलाई एनालाइज गरेर अहिलेको प्रब्लमलाई कसरी सोल्भ गर्ने। फाइनली फिजिकलमा चाहिँ हामीले फिजिकल एक्सप्रेसनबाट कसैलाई एक्सर्साइज गरेर, कसैलाई दुब्रेर, कहिलेकाहीँ हामीलाई एकदम अप्ठ्यारो भएको बेला कराएर पनि रिलिफ हुने हुन्छ। सो यो चाहिँ अब विस्तृतमा भयो। अब हामी डिटेलमा जान्छौँ। सुस्मृति। हजुर, थ्याङ्क यू प्रशान्त। यो होलिस्टिक मोडल चाहिँ हाम्रो 6 रहेको छ, अघि नै प्रशान्तले भनिसक्नु भएको छ। हाम्रो यसमा बिलिफ छ, अफेक्ट छ, सोसियल छ, इमेजिनेसन छ, कग्निसन छ र फिजिकल छ। सो अलिकति विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ बिलिफ भनेको चाहिँ हाम्रो विश्वास। हामीले चाहिँ केही समस्याहरू आइलाग्दा, केही समस्याहरू आइपर्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ एउटा विश्वास गरेर, फेथ, भगवानप्रति आस्था राखेर हुन्छ कि पूजापाठ गरेर हुन्छ कि यसरी पनि हामीले चाहिँ हाम्रो पावर, हाम्रो च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्छौँ। हजुरले पनि हेरिराख्नु भएको होला, अहिले न्युजमा पनि आइरहेको छ, घरमा बसेर मान्छेले भजन गाइराख्नु भएको छ, कसैले प्रार्थना गरिराख्नु भएको छ, कसैले कौसीमा गएर भाडा बजाइराख्नु भएको छ। त्यो पनि एक प्रकारको एउटा बिलिफ हो। मान्छे हामी इन्डिभिजुअलको बिलिफ, यो गऱ्यो भने मलाई अलिकति मेरो प्रब्लम सल्भ हुन्छ कि भनेर चाहिँ एउटा बिलिफ राख्ने छ। अर्को चाहिँ हामीले सेल्फ बिलिफ, यो प्रब्लमहरू पहिला पनि आइरहेको थियो, प्रब्लमहरू भइ पनि रहेको छ, हामीले ओभरकम गर्न सक्छौँ। एभ्री डे इज च्यालेन्जिङ, आई क्यान ओभरकम भनेर चाहिँ यसरी पनि एउटा सेल्फ फेथले पनि हामीले चाहिँ बिलिफ राख्नेछौँ। अर्को चाहिँ सेल्फ ट्रस्ट, आफूमा पनि एकदमै ट्रस्ट, एउटा हजुरहरू सबैजना स्ट्रङ्गै हुनुहुन्छ, अहिलेसम्म सर्भाइभै गरिराख्नु भएको छ। आई क्यान डु इट, मैले पहिला पनि गरिसकेको छु, म सक्छु भनेर चाहिँ यसरी विश्वासको साथले चाहिँ पनि गर्न सक्ने छ, यसरी पनि बिलिभ गर्न चाहिँ सकिन्छ। अर्को चाहिँ हाम्रो अफेक्ट रहेको छ, एकदमै इम्पोर्टेन्ट अफेक्ट भनौँ न, इमोसनल, यो चाहिँ एक्सप्रेसन व्यक्त गर्ने एउटा चाहिँ कोपिङ मेकानिजम, जसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। अघि नै मैले भनिसकेँ, हामीहरू वी आर सोसियल एनिमल, एउटा सोसियल सर्कलमा बसिसकेपछि मान्छेसँग बोल्नु, हाँस्नु, त्यो हामीले गरिराख्ने कुरा नै हो। सो अफेक्टमा चाहिँ हामीले चाहिँ रिकग्नाइजिङ फिलिङ्स भनौँ न, हामीलाई के भइरहेको छ, मैले कसरी दुःख व्यक्त गर्ने भनेर पनि हामीले चाहिँ अफेक्ट गर्छौँ। अर्को चाहिँ सेयरिङ फिलिङ्स, आफ्नो लभ वानसँग, आफ्नो छिमेकीसँग, रिलेटिभसँग, पार्टनरसँग मनको कुरा सेयर गरेर पनि हामीले स्ट्रेसलाई, ट्रमालाई ओभरकम गर्न सक्छौँ। अर्को चाहिँ एक्सेप्टेन्स अफ फिलिङ्स, जुन चाहिँ यो
मलाई गाह्रो भइरहेको छ, आई सुड सेयर भनेर यसरी पनि हजुरहरूले गरि नै राख्नु भएको होला। अर्को रहेको छ हाम्रो सोसियलमा चाहिँ सोसियल स्किल्स रहेको छ। यसमा चाहिँ हामीले कसरी हुन्छ सोसियल समाजमा बसेर हामीले कसरी सोसियली कोप गर्छौँ, त्यसको लागि चाहिँ हामीले गेटिङ हेल्प अर सपोर्ट विदाउट फिलिङ ह्युमिलेटेड, कहिले पनि कसैलाई हेल्प लिनलाई कहिले पनि हामीले चाहिँ अरूलाई ह्युमिलेट पनि नगरिकन एकदमै कन्डिसेन्डिङ म्यानरबाट नभनिकन यसरी पनि हामीले चाहिँ कोप गर्न सक्छौँ। अर्को लिडरसिप पनि, लिडरसिपमा चाहिँ आफूले पनि इनिसिएट गरेर हुन्छ ठिकै छ रेजिलिएन्ट भएर, जस्तै कि मेरो पनि समस्या हो यो, उहाँको पनि समस्या हो, आउनु लेट्स कम अप टुगेदर भनेर चाहिँ एउटा रेजिलिएन्ट भनेर चाहिँ हामीले पनि यो समस्या चाहिँ सल्भ गर्न चाहिँ सक्छौँ। र यति भन्दै अब तीनटा कोपिङ मेकानिजमको बारेमा चाहिँ हाम्रो प्रशान्तले भन्नुहुन्छ। सो अब बाँकी त्यसपछि चाहिँ इमेजिनेसनमा पुग्यौँ। अब हामीले कोपिङ भनेपछि चाहिँ हामीले सामना गर्ने कुनै पनि समस्या अप्ठ्यारोपन आयो भने त्यसलाई चाहिँ कसरी सामना गर्ने, त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट सिनारियो हेरेर या मान्छेको पर्सनालिटी हेरेर चाहिँ यो कोपिङ मेकानिजम सामना गर्ने टुल्सहरू चाहिँ युज गरिरहेको हुन्छ। त्यसै सन्दर्भमा चाहिँ इमेजिनेसनमा आइपुग्यौँ। अनि कुनै पनि कुरा, अब यो प्रश्नहरू तपाईँलाई पहिला पनि सोधेको होला क्या, जस्तो प्लेनमा चढ्दाखेरि यदि अक्सिजन मास्क आयो भने पहिला कसलाई लाउने, पहिला चाहिँ आफूलाई लाउनुपर्छ अनि मात्र अरूलाई हेल्प गर्न जानुपर्छ भनेर। सो यसमा पनि त्यही के कुरा भन्छौँ भन्दाखेरि पहिला चाहिँ आफू ठिक छ कि छैन त्यसको लागि ख्याल गर्ने, पहिला आफू ठिक भयो भने मात्रै त मान्छेले अरूलाई चाहिँ मद्दत गर्न सक्छ। सो पहिला चाहिँ यो कोपिङ मेकानिजम सामना गर्ने भनेको आफ्नै लागि नै हो। पहिला चाहिँ आफैलाई चाहिँ म ठिक छु कि छैन, म कसरी ठिक हुन सक्छु, त्यसपछि मात्र म अरूलाई कसरी मद्दत गर्न सक्छु। त्यसै सिलसिलामा अब इमेजिनेसनमा चाहिँ क्रिएटिभिटी एन्ड फ्लेक्सिबिलिटी, फाइन्डिङ न्यू सोल्युसन टु नन प्रब्लम भनेको अब समस्याहरू धेरै आइरहेको हुन्छ हाम्रो दिनहुँ काममै भनौँ न, कहिलेकाहीँ भनेको जस्तो काम भइरहेको हुँदैन। अनि आजभोलि पनि जस्तो हामी एकदमै लिमिटेड भइरहेछौँ, बाहिर जानु पाइरहेको छैन, अब आफ्नै मान्छेलाई भेट्न पाएको छैन। त्यो एउटा जुन हिसाबले हाम्रो दैनिक जीवन चलिरहेछ त्यो जीवन चाहिँ अहिले चलिरहेको छैन। सो कसरी चाहिँ हामीले यसको सामना गर्ने त? सो इमेजिनेसन टुल युज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा अल्टरनेट रियालिटीमा भनौँ न, सर्च फर अल्टरनेट रियालिटी या नन भर्बल एक्सप्रेसन भनेको अब एकचोटि हाम्रो दिमाग भनेको चाहिँ एकदमै अचम्म लाग्दो कुरा हो क्या, जसमा चाहिँ हामी जे कुरा पनि सोच्न सक्छौँ, दिमागभित्र जस्तो कुरा पनि हामी एउटा रियल जस्तो बनाउन सक्छौँ। सो त्यो गरेर चाहिँ हामीलाई चाहिँ अहिलेको सिनारियोबाट चाहिँ एकछिन टाढा जाने कि एकछिन टाढा, अहिले अब फिजिकली हामी बाहिर जानु सक्दैनौँ तर इमेजिनेसन गरेर त हामी कुनै ठाउँमा पनि पुग्न सक्छौँ। सो इमेजिनेसनको प्रयोग गर्ने चाहिँ त्यही सिलसिलामा कि जस्तो अब कहिलेकाहीँ हुन्छ एउटा समस्या आयो, अर्को समस्या आयो, 3-4वटा समस्या एकैचोटि आउँदाखेरि हामीलाई चाहिँ ओभरवेल्म हुन्छ कि हामीले एकदम हडबडाउने अनि बिस्तारै रियाक्सन गर्ने गर्छौँ। त्यो गर्दाखेरि चाहिँ इमेजिनेसनको प्रयोग गरेर एकछिनको लागि चाहिँ हामीले काम डाउन हुनलाई चाहिँ त्योबाट होइन सबै कुरा ठिक छ भनेर पनि सोच्न सक्नुपर्ने हुन्छ कि त्यो सोचेर चाहिँ हामीलाई सर्टेन टाइम चाहिँ हाम्रो के भन्छ एडजस्ट हुनलाई दिन्छ। त्यो एडजस्ट भएपछि हामी काम डाउन भएपछि चाहिँ फेरि त्यो समस्याहरूलाई ट्याकल गर्न सक्छौँ। अनि त्यसपछि गएर हाम्रो कग्निसन। सो कग्निसन भनेको चाहिँ सिधै कन्फ्रन्ट गर्ने कि प्रब्लमलाई, समस्या के परेछ अनि त्यो अनुसार चाहिँ त्यसको प्लानहरू असेसमेन्ट गर्ने। ल अहिलेकै समस्या भनौँ न, अब महामारी संसारभरि एक प्रकारको महामारी छ, त्यो महामारीमा चाहिँ के भइरहेछ भन्दाखेरि बाहिर जानु पाउँदैन अनि धेरैको अब जागिरको समस्या, पैसाको समस्या, त्यसपछि स्वास्थ्य सुरक्षाको समस्या भयो। अब त्यसको लागि चाहिँ अब यदि कग्निटिभ कोपिङ मेकानिजम युज गर्ने हो भनेदेखि चाहिँ हामीले असेसमेन्ट गर्छौँ, ल के गर्न सकिन्छ त, बाहिर सधैँ जानु मिल्दैन तर सर्टेन टाइममा जानु मिल्छ, भित्रै पनि घरभित्रै के गर्न सकिन्छ, कसरी चाहिँ हामीले यो टाइम बेटर युज गर्न सक्छौँ, जस्तो अहिले केही नयाँ कुरा सिक्ने मन छ भने त्यो सिकौँ कि भन्दाखेरि। सो कग्निटिभ यदि युज गर्छ भने मान्छेले चाहिँ समस्यामा अड्किँदैन, सिधै चाहिँ के भन्छ सोल्भ गर्नतिर जान्छ अनि इन्फर्मेसन ग्यादर गर्ने, नयाँ यो तरिकाले भएन भने अर्को तरिकाले गर्ने। अनि फाइनली चाहिँ फिजिकल। सो यो फिजिकलमा चाहिँ हजुरहरूलाई नि अब एक्सपिरियन्स भएको होला नि, कहिलेकाहीँ एकदम
टाउको दुख्यो या धेरै मान्छे हुन्छ नि रुने या हाँस्ने गर्छन् जुन एक्सप्रेसन, त्यो एक्सप्रेसनले हामीलाई चाहिँ रिलिभ गरिरहेको हुन्छ। अनि जस्तो रोएपछि पनि मान्छेलाई एकदम हलुका फिल हुने। सो फिजिकलमा चाहिँ हामीले फिजिकल बिहेभियर थ्रु चाहिँ त्यो स्ट्रेस, ट्रमा या कुनै पनि अप्ठ्यारो भएको कुराहरू बाहिर निकाल्ने गर्छौँ। सो यसमा चाहिँ बिङ एक्टिङ डुइङ के घरभित्र एकदमै काम गरेरै पनि एकदम के भन्छ मान्छे दिमाग भङ्गिरहेको हुन्छ, कुनै काममै व्यस्त भइरहेको हुन्छ, हामीले धेरै सोचिरहेको हुँदैन। त्यसपछि फिजिकल स्ट्रेन्थ एन्ड पावरमा चाहिँ एक्सर्साइजहरू गर्ने अनि कामहरू गर्ने, मुभमेन्ट भनेको अब घरभित्रै पनि यताउता गर्ने या मर्निङ या कुन सुइटेबल टाइममा यदि मान्छेको मुभमेन्ट नभएको बेला चाहिँ बाहिर पनि अहिले सर्ट एन्ड वाकमा केयरलेस भएर जानुपर्ने हुन्छ। आफ्नो बडी र माइन्डको अवेरनेस राख्ने अनि ओभरकमिङ फिजिकल डिफिकल्टिज अनि टेन्सन थ्रु बडी रिल्याक्स अनि मेडिटेसन, ब्रिदिङ एक्सर्साइज गर्ने, यसले चाहिँ हाम्रो बडीको टेन्सन चाहिँ रिलिज गर्ने। अनि जस्तै त्यसपछि फाइनली भनेको अहिले अब टाइम हुन्छ कुकिङ गर्ने हो कि आफूलाई रिल्याक्सेसन गर्ने के फिजिकल एक्टिभिटी थ्रु, अनि क्राफ्टहरू, ड्रइङहरू के गर्ने। सो यसरी चाहिँ अब जुन हामीले 6वटै यो सामना गर्ने विधिहरू भन्यौँ, कोपिङ मेकानिजमहरू, यिनीहरूको चाहिँ सबैको अब आफ्नो आफ्नो ठाउँ हुन्छ। हरेक मान्छेले अब कुनै पनि सिचुएसनलाई डिफ्रेन्ट हिसाबले चाहिँ हेर्ने गर्छ। जस्तो अहिलेकै लकडाउनकै कुरा गर्दाखेरि कुनै कसैलाई चाहिँ उसलाई मान्छेहरूसँग भेटिराख्नु पर्ने, ऊ मान्छेलाई चाहिँ एकदमै भित्र अप्ठ्यारो भयो, खुलदुली बढी हुने भइरहेको हुन्छ, उसलाई चाहिँ अप्ठ्यारो भएको। तर जुन मान्छेले चाहिँ अब भित्र बसिराख्ने मन चाहिँ जस एकान्तमा बस्ने, आफैसँग बस्ने, उसलाई चाहिँ राम्रो लागिरहेको पनि हुनसक्छ। अनि त्यस्तै गरी कसैलाई चाहिँ अब यो खाली टाइम छ भनेर उसले चाहिँ झन् ल म के गर्न सक्छु भनेर नयाँ कुरा सिकिरह, नयाँ कुरा गरिरह पनि हुनसक्छ भने कसैले चाहिँ अब यस्तै लाइफ हुने हो कि भनेर चिन्तामा पनि बसिरहेको हुन्छ। सो यो मान्छेहरूमा हाम्रो सर्कमस्टेन्सेसमा चाहिँ डिफ्रेन्ट भर परिरहेको हुन्छ र त्यही सर्कमस्टेन्स अनुसार चाहिँ यो सामना गर्ने विधिहरू पनि मान्छेको फरक फरक हुन्छ। सो यो चाहिँ अब हामीले 6वटा विधिहरू भन्यौँ। अब हाम्रो प्रश्न हजुरहरूलाई चाहिँ अब हजुरहरूको चाहिँ फर्स्ट रियाक्सन के भइरहेको हुन्छ? कुनै समस्या आइपुग्यो हजुरहरूलाई कहिलेकाहीँ एकदमै आउनुभयो, अहिले नै भनौँ न, अहिलेकै सिचुएसन पनि एउटा अप्ठ्यारो सिचुएसनको रूपमा लिन सकिन्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ कसरी चाहिँ यसको सामना गर्दै हुनुहुन्छ भनेर। सो थ्याङ्क यू प्रशान्त। फेरि एकचोटि हजुरहरूलाई हल्का म समराइज गरिदिन्छु है यो बेसिक पिएचको बारेमा। प्रशान्तले भन्नुभएको जस्तै सामना गर्ने कोपिङ मेकानिजम हामीहरू सबैजना इन्डिभिजुअलमा हुनेछ, हामीले गरि पनि रहेको छौँ। हजुरहरूले कसरी चाहिँ यसलाई चाहिँ आफ्नो समस्या आयो भने, केही भयो भने कसरी चाहिँ ट्याकल गर्नुहुन्छ भनेर चाहिँ आजको हाम्रो यो सेसनको चर्चा रहेको छ। र फेरि सुरुदेखि नै भन्नुपर्दाखेरि यो सेसन चाहिँ हजुरहरूले खालि लकडाउनमा मात्रै फोकस भएर चाहिँ नसोच्नु होला। लकडाउन बाहेकको हाम्रो डे टु डे लाइफ च्यालेन्ज, हामीलाई थकान, बर्नआउट, फटिग, हजुरहरूमध्ये सधैँ रेगुलर काममा पनि जानुहुन्छ, हजुरहरू काम पनि गर्दै हुनुहुन्छ, अहिले घरमा बसेर पनि गरिराख्नु भएको होला। इभन हजुरहरू हाउसवाइफ हुनु पनि एकदम हाउसवर्क पनि भइरहेको होला हजुरहरूको, होइन। सो यो चाहिँ कोपिङ मेकानिजम सामना गर्ने यो विधिहरू चाहिँ हजुरहरूलाई चाहिँ ट्रमा आएको बेलामा, लकडाउन भएको बेलामा, क्राइसिस आएको बेला मात्रै नभएर चाहिँ तपाईँहरूको डे टु डे डेली लाइफमा पनि उपयोग हुने चाहिँ यो एउटा कोपिङ मेकानिजम रहेको छ। र अघि प्रशान्तजीले भन्नुभएको जस्तै फेरि यो कसरी चाहिँ हामीले लिन्छौँ भनेर चाहिँ आज हामी त्यही कुरा गरेको। हल्का भन्नुपर्दाखेरि चाहिँ प्रशान्त एकचोटि त्यो सुरुको लगाइदेऊ न स्लाइड, बेसिक पिएचको बिलिफहरू भएको लगाइदेऊ न। त्यसको पछि हजुर, सो यो हजुरले देख्नु भएको होला, यो 6वटा रहेको छ हाम्रो बेसिक पिएचको मेकानिजम है। हल्का हल्का भन्नुपर्दाखेरि चाहिँ बिलिफबाट गरौँ सुरुमा है। सो केही समस्या आइलाग्यो, डे टु डे च्यालेन्जेस लाइफमा केही भयो, हजुरले चाहिँ सुरुमा फेथ राख्नुहुन्छ भगवान्लाई, भगवान्प्रति इच्छा आस्था राख्ने, अथवा हजुरहरू पूजापाठ गर्नुहुन्छ। हाम्रो मेम्बरहरू धेरै पूजापाठहरू पनि गर्नुहुन्छ, इभन हामी पनि गर्छौँ। केही प्रब्लम आयो बित्तिकै ओ माई गड भन्छौँ नि त हामीले, ओ माई गड हे भगवान् भन्छौँ। त्यसरी पनि हामीले चाहिँ आफ्नो स्ट्रेसलाई चाहिँ, हाम्रो च्यालेन्जेसहरूलाई चाहिँ यसरी नै ओभरकम गर्न सक्छौँ। अर्को चाहिँ सेल्फ ट्रस्ट रहेको छ। सेल्फ ट्रस्टमा चाहिँ होइन ठिकै छ, यो प्रब्लमहरू भइरहेको, अहिले यो पेन्डेमिक छ,
पहिला पनि हुन्थ्यो अहिले पनि हुन्छ अथवा अगाडि पनि हुने होला भनेर चाहिँ यसरी पनि हामीले चाहिँ आफूले आफूलाई स्ट्रङ राखेर चाहिँ सेल्फ ट्रस्ट पनि हामीले चाहिँ एउटा गर्न सक्छौँ। बिलिफ चाहिँ अलिक इम्पोर्टेन्ट लाग्छ किनकि आफूमा नै आत्मविश्वास छैन, आफू नै आत्मनिर्भर भएन भने कसरी अरूलाई चाहिँ एन्करेज गर्ने, इन्सपायर गर्ने। सो हजुरहरू इन्डिभिजुअलहरू सबैजना चाहिँ एकदम आफूपट्टि चाहिँ एकदमै विश्वास राख्नु होला। सो अर्को चाहिँ हाम्रो अफेक्ट रहेको छ, अब अघि नै मैले भनिहालेँ, अब धेरै हजुरहरूलाई कतिलाई चाहिँ स्ट्रेस इजिली लिनुहुन्छ, कसैले लिनुहुन्न, तर अफेक्टमा चाहिँ हजुरलाई केही समस्याहरू आइरह्यो भने चाहिँ इमोसन चाहिँ हजुरहरूले व्यक्त गरेर के एक्सप्रेसिङ इमोसन्स, जस्तै कि हाँसेर, खुसी भएर, अहिले त हजुरहरूलाई अब बोल्नु मन छैन भने पनि बिबोली थेरेपी होइन, लेखेर पढेर यसरी पनि हजुरले चाहिँ आफ्नो मनको कुरालाई, आफ्नो दुःखलाई चाहिँ यसरी व्यक्त गर्न सक्नुहुन्छ। सेयर गरेर, साथीभाइहरूसँग बसेर, अहिले फोन टु फोन स्काइप कल, यो पनि एउटा एफेक्ट नै हो। हामीहरू अब हजुरहरूलाई यसरी 1-to-1 स्काइप कल, जुम कल हामीले गरिरहेको छौँ, त्यो पनि एउटा अफेक्ट नै हो एक प्रकारले। हामीहरू हजुरहरूसँग फिजिकल्ली त्यहाँ नभए पनि हामीहरू यसरी अनलाइन सेसनबाट पनि कस्तो हुनुहुन्छ अङ्कल आन्टी भनेर एक प्रकारको एउटा हजुरहरूले पनि हामीलाई कोपिङ एनर्जी दिइराख्नु भएको छ, हामीहरूले पनि हजुरहरूलाई चाहिँ एउटा अफेक्ट चाहिँ हामीले चाहिँ दिइरहेको छौँ। यसरी पनि चाहिँ हामीले आफ्नो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो सोसियल रहेको छ, फेरि पनि अघि भनिहालेँ, वी आर सोसियल एनिमल, वी लिभ इन अ सोसाइटी। सो सोसियल एनिमल भएपछि चाहिँ कसरी सपोर्ट लिएर हुन्छ आफ्नो पेरेन्ट्सको, जस्तै कि म मेरो पेरेन्ट्ससँग बस्छु, केही प्रब्लम आयो भने मैले फर्स्टमा भन्ने नै मेरो पेरेन्ट्सलाई हो, त्यसपछि मेरो कलिग्सहरूलाई हो। यसरी चाहिँ हजुरहरूले पनि गर्नुहुन्छ कि सोसियलमा बसेर कम्युनिकेसन स्किल्स, अहिले त फोन छ, भाइबर छ, फोन गरेर कल गरेर पनि हजुरहरूले आफ्नो सामाजिक सञ्जाललाई चाहिँ प्रमोट गर्नुहुन्छ कि आफ्नो प्रब्लम सोसियली नै यसरी सल्भ गर्नुहुन्छ कि। अर्को इमेजिनेसन रहेको छ, इमेजिनेसनमा चाहिँ यो नभइदिएको भए कस्तो हुन्थ्यो होला भनेर कहिले सोच्नु भएको छ हजुरहरूले? सोच्नु भएको होला, जस्तै कि इभन हाम्रै केसमा अहिले लकडाउन नभएको भए म भाटबटिनी जान्थेँ, म आइसक्रिम खान्थेँ, लबी मलमा गएर मुभी हेर्थेँ, यसरी पनि इमेजिनेसन गरिराख्नु भएको छ कि हजुरहरूले? जुन प्रब्लम आइरहेको छ त्यो प्रब्लमलाई चाहिँ हजुरहरूले एउटा साइडमा राखेर पोजिटिभ म्यानर सोच्नु, अलिकति सकारात्मक सोचेर पनि हजुरले चाहिँ इमेजिन गरिराख्नु भएको छ कि है? हजुरहरू आफ्नो स्पिकर म्युटमा राख्नु होला। अहिले हामी लास्टमा हाम्रो प्रश्न क्वेसन एन्सर राउन्ड हुनेछ, त्यसमा चाहिँ हामीहरू अनम्युट गरेर कुरा गर्नेछौँ। र अर्को रहेको छ हाम्रो कग्निसन चाहिँ एकदम क्विक थिङ्किङ भनौँ, हाम्रो स्मरण शक्ति क्षमता भनौँ। केही प्रब्लम आउने बित्तिकै क्विक एकदमै प्रब्लम सल्भिङ भएर, जस्तै कि अब हामीले नै भनौँ न, अब हामीहरू मेम्बर सामु जान सक्दैनौँ अहिले होइन, कोभिडले गर्दाखेरि लकडाउनमा छौँ, तर हामी कसरी चाहिँ हजुरहरूसँग कनेक्ट हुने भन्दाखेरि चाहिँ यसरी थ्रु स्काइप कल, थ्रु जुम कल, यसरी चाहिँ हामीहरू हजुरहरूबाट आइरहेको छौँ। यो पनि एउटा प्रब्लम सल्भिङ हो। हामीले समस्यालाई मात्रै नहेरिकन, प्रब्लमलाई नहेरिकन सल्भ गर्ने पनि एउटा स्ट्राटेजी रहेको छ, जुन चाहिँ हजुरहरूमा पनि छ। हाम्रो मेम्बरहरूमा त एकदमै कग्निसन त धेरै छ। इभन हामी भनौँ न मिड 25-20 हामीलाई, हाम्रो जेनेरेसनलाई स्काइप कल, जुम कल चलाउन एकदम गाह्रो भएको छ, गाह्रो नै लागिरहेको छ। अब हजुरहरू ट्राई गर्दै हुनुहुन्छ स्काइप कल, जुम कल, मेसेन्जर, भाइबर, यो पनि एउटा कग्निसन नै हो हजुरहरूको डे टु डे लाइफमा हुने प्रब्लम सल्भिङ। ठिकै छ, बिहानी आउन नपाए पनि, बिहानीको सेसन जोइन गर्न नपाए पनि कसरी हुन्छ, हामीहरू चाहिँ एउटा पर्सनल कन्ट्याक्ट बनाऊँ भनेर चाहिँ एउटा सोसियल प्लेटफर्मको युज गरेको छौँ, त्यो पनि एउटा कग्निसन हो। अर्को चाहिँ लर्निङ पनि, केही प्रब्लम आयो, समस्या भयो, कसरी त यसलाई सल्भ गर्ने, जस्तै कि हजुरले आर्टिकल पढिराख्नु भएको होला अहिले, लकडाउनको न्युज, इभन सबै डे टु डे लाइफ न्युजको बारेमा अपडेटेड भइराख्नु भएको होला हजुर। त्यसरी पनि हजुरहरूले चाहिँ प्रब्लमबाट चाहिँ सल्भ चाहिँ गर्न सक्नुहुन्छ। लकडाउन अगाडि पनि आइएम स्योर हजुरहरूले सपिङ गरिसक्नु भएको थियो होला, आफ्नो छोराछोरीलाई, आफ्नो साथीभाइहरूलाई भनिसक्नु भएको थियो होला, त्यो पनि एउटा चाहिँ कग्निसनको चाहिँ हजुरहरूले चाहिँ युज गर्नुभएको हो। अर्को चाहिँ फिजिकल, यो चाहिँ एकदमै रमाइलो लाग्छ। अहिले हामी फिजिकल एक्सर्साइजहरू पनि गर्नेछौँ। फिजिकलमा चाहिँ अघि प्रशान्तले भन्नुभएको जस्तै घरमै बसेर अथवा साथीभाइहरूसँग मिलेर खाना बनाएर होइन, नाचगान गरेर, हाम्रै घरमा पनि क्यारियोके भइरहेको छ। त्यसरी नै कसरी हुन्छ आफूलाई चाहिँ एकदमै एक्टिभ राख्ने फिजिकल्ली, यसरी पनि हामीले चाहिँ हाम्रो स्ट्रेसहरूलाई चाहिँ सामना गर्न सक्छौँ। यति भन्दैमा हजुरहरूलाई के अब अघि प्रशान्त भाइले कुरा राख्नु भएको जस्तै
हजुरहरूको पनि आफ्नो होला कोपिङ मेकानिजम होइन, सामना गर्ने आफ्नो प्रब्लमहरूलाई आफ्नो समस्याहरूलाई सामना गर्ने एउटा माध्यम होला हजुरहरूको पनि। सो त्यो हामी छलफल गरौँ। यो यति 6वटा मध्ये हजुरहरूको कुन चाहिँ रहेछ त? हजुरहरू विश्वास गर्नुहुन्छ कि हजुरहरू चाहिँ एकदमै अफेक्ट इमोसन पोख्नुहुन्छ कि सोसियल हजुरहरू चाहिँ सामाजिक एकदमै आफ्नो सोसाइटीमा बसेर छरछिमेकी रिलेटिभ फ्यामिली उहाँहरूलाई भनेर यसरी सल्भ गर्नुहुन्छ कि अर्को इमेजिनेसन यो नभइदिएको भए कस्तो हुन्थ्यो होला भनेर एउटा पोजिटिभ म्यानरले चाहिँ सोचेर सल्भ गर्नुहुन्छ कि अथवा कग्निसन छिटै प्रब्लम आयो, प्रब्लम आएपछि यसरी बसेर हुँदैन, ल मैले तुरुन्तै केही न केही गरिहाल्नुपर्छ भनेर हजुरहरूले यसरी चाहिँ क्विक डिसिजन लिनुहुन्छ कि अर्को चाहिँ फिजिकल, ठिकै छ प्रब्लम भनेको भइरहन्छ, म ब्याडमिन्टन खेल्छु, म क्रिकेट खेल्छु, म पब्जी खेल्छु, यसरी हजुरहरूले चाहिँ फिजिकल पनि युज गर्नुहुन्छ कि? सो यो विषयमा चाहिँ हामीहरू चर्चा गरौँ न है। अब हजुरले आफ्नो केही छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ। यति मध्येमा हजुरहरूको स्क्रिन देखिराख्नु भएको छ हजुरहरूले। सो यो 6वटा मध्ये हजुरको चाहिँ के रहेछ त, सामना गर्ने विधि के रहेछ त भनेर चाहिँ हजुरहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। प्रशान्त? हुन्छ, हजुरहरूले आफ्नो माइक अनम्युट गरेर हजुर, प्रेजेन्टेसन चाहिँ रमाइलो लाग्यो, धेरै कुरा पनि सिक्न पाइयो। म चाहिँ मेरो कुरा राख्न चाहन्छु। म लुमन्ती। मलाई चाहिँ बिलिफ जस्तो लाग्छ है मेरो चाहिँ, बिकज केही कुरा अलिकति केही प्रब्लम आउने बित्तिकै नै फर्स्टमा होइन आज नभए भोलि हुन्छ, यसको पनि टाइम आइहाल्छ र ठिक भइहाल्छ नि जस्तो लाग्छ है मलाई चाहिँ। सो फर्स्टमा चाहिँ आई थिङ्क मेरो कोपिङ मेकानिजममा फर्स्टमा आउने भनेको बिलिफ हो, र त्यसपछि चाहिँ इमेजिनेसन, हाउ आई क्यान सल्भ द प्रब्लम द्याट आइएम फेसिङ भनेर आई स्टार्ट टु फिगर आउट इन्टु माई हेड होइन। त्यो अनि इमेजिन गर्दै यसरी कसरी गर्ने भनेर चाहिँ आई थिङ्क बिलिफ र इमेजिनेसन चाहिँ मेरो तर्फबाट चाहिँ हो जस्तो लाग्छ। अरू कसैको केही छ भए जसको भिडियो अन छ म हजुरहरूलाई चाहिँ देख्न सक्छु। सो हात उठाउनु भए पनि हुन्छ र अनम्युट गर्नु भए पनि हुन्छ डाइरेक्ट। हेलो हजुर, म शैलेन्द्र राज भण्डारी, म रनसानको एक्जिक्युटिभ मेम्बर हो। अनि हजुर सर्वप्रथम त यति राम्रो प्रेजेन्टेसन एभाइलेबल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। थ्याङ्क यू सर। धेरै अहिलेको समयमा यो कोपिङ गर्नु सबैलाई डिफिकल्ट हुने टाइममा कतिपय कुरा त अलिअलि बिट्स एन्ड पिसेसमा मान्छेलाई थाहा पाएको पनि हुनसक्ला, तर एउटा कम्प्रिहेन्सिभ वेमा इन टोटालिटी दिइदिनु भयो, त्यो धेरै नै युजफुल लाग्यो। अनि मेरो केसमा हेर्नुहुन्छ भने कुनै एउटा यो 6 पोइन्ट मध्ये कुनै एउटा भन्दा पनि इस मिक्स इस कम्बिनेसन इस काइन्ड अफ प्याकेजको रूपमा अलिअलि अथवा डिफ्रेन्ट मिक्सचरमा सबै नै युज गरेर हुन्छ होला। तर मैले अझ अलिकति पनि सक्दाखेरि चाहिँ सबभन्दा राम्रो अझ फिजिकली एक्टिभ भयो भने फिजिकल एन्ड मेन्टली दुइटै ब्यालेन्स हुन सजिलो हुन्छ भनेर सायद अलिकति त्यसलाई मैले बेसी दिन्छु कि त्यो अलिअलि चाहिँ सबै एज अ मिक्स चाहिँ युज गरेर हुन्छ होला, नोइङ अर विदाउट नोइङ है। तर यसले चाहिँ अझै अवेरनेस अझै यसले चाहिँ क्रिस्प बनाइदियो। थ्याङ्क यू सो मच फर द प्रेजेन्टेसन। थ्याङ्क यू सो मच सर। सो यसरी नै कोही हुनुहुन्छ आफ्नो कोपिङ मेकानिजम आफ्नो सामना गर्ने विधि सेयर गर्नु? हजुर चन्द्र आन्टी। मलाई पनि भन्नु मन लाग्यो कि थ्याङ्क यू सो मच फर आजको सेसनको लागि, एकदम रेलेभेन्ट सेसन राख्नु भएकोमा तपाईँहरूले। अनि यो अब यही विषयमा कुरा गर्न पर्दाखेरि चाहिँ अघि उहाँ सरले भन्नुभयो जस्तो मेरो पनि मिक्स नै छ। उसहरू चाहिँ मैले पनि कसरी कोपिङ म्यानेज गर्छु भन्दाखेरि
म जस्तो बिलिफमा पनि आफूलाई सेल्फ ट्रस्ट गर्ने बढी छ मेरो। एक्सप्रेसिङ म धेरै चाहिँ भनेर चाहिँ धेरै एक्सप्रेस चाहिँ गर्दिनँ, तर जस्तो कम्युनिकेसनहरू स्किलहरू त्यसबाट चाहिँ मैले चाहिँ आफूलाई नै कोपिङ गरिरहेको हुन्छु। र विशेष गरिकन चाहिँ कम्युनिकेसन स्किल जस्तो इमेजिनेसन चाहिँ मलाई आउँछ, धेरै नै आउँछ मलाई पनि। जस्तो रिसेन्टली मैले चाहिँ एउटा कविता नि लेखेको थिएँ अहिले यो चाहिँ लकडाउनकै बारेमा चाहिँ होइन। यदि यो साह्रै नै यो लकडाउनले गर्दाखेरि मैले फेसबुकमा नि एउटा लेखेको थिएँ। जस्ट मैले थिङ्किङ गर्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ अहिले बत्ती त यो बिजुलीको हामीलाई अहिले ठुलो हाम्रो चाहिँ नम्बर 1 एचिभमेन्ट चाहिँ जस्तो अहिले लोड सेडिङ कम भएको छ नि त। लोड सेडिङ चाहिँ भइरहेको भए चाहिँ के हुन्थ्यो होला त अहिले यो कोभिड भइरहेको बेलामा भन्ने चाहिँ मेरो ठुलो त्यो इमेजिनेसन आएको थियो के। जस्तो हस्पिटलमा भेन्टिलेटर नचल्ने, मेसिन नहुने, पानी नहुने, कस्तो समस्या हुन्थ्यो, बिरामीलाई समस्या उला भनेर मैले फेसबुकमा लेखेँ। त्यस्तै गरेर मलाई चाहिँ यसले चाहिँ कन्जुस बन्नु सिकायो भन्ने चाहिँ मतलब मितव्ययता अपनाउनु सिकायो भन्ने कुरा चाहिँ मेरो इमेजिनेसनमा चाहिँ त्यसरी आएको थियो क्या। म त्यसरी चाहिँ आफूले आफूलाई व्यक्त गर्न कोसिस गर्छु। र विशेष गरिकन अरू चाहिँ त हेल्थ र फिजिकल बिहेभियरमा चाहिँ हाम्रो त लकडाउनमा घरमै बस्नु भन्छ, बस्ने मात्रै होइन झनै बढी नै भएको छ। मेरो मात्रै होइन, हामी दुवैजनाको बढी त्यो चाहिँ बढी भएको छ एक्स्ट्रा नै। अरू चाहिँ त हाम्रो मिक्स चाहिँ छ, मेरो लागि चाहिँ मिक्स मेथड छ मेरो चाहिँ। हजुर, थ्याङ्क यू आन्टी। यो कोपिङ रिसोर्स मोडल चाहिँ एउटै हुनुपर्छ भन्ने छैन। सबै अब हजुरमा 6 जना अघिवा शैलेन्द्र सरले नि भन्नुभयो, आन्टीले नि भन्नुभयो, सबैजनाको सबै बिलिफ पनि छ, सोसियल पनि छ। सो यसरी नै हामी कुरा गरौँ न। हाम्रो कोही हुनुहुन्छ मेम्बर सेयर गर्न चाहनुहुने? प्लिज हामी एउटा अब हामी सोसियल बढाउँ है। यो चाहिँ हाम्रो सोसियल अब कोपिङ मेकानिजम सोसियल्ली। हजुर हजुर ए नमस्ते, म प्रेम श्रेष्ठ, म पनि रञ्जनको म एक्जिक्युटिभ कमिटी मेम्बर। हजुर हजुर म प्रेम श्रेष्ठ बोल्दैछु, सुन्नु भएको छ? हजुर हजुर सर। हजुर सुनिरहेको छु। हजुर यो जुन यो 6वटा जुन त्यो टपिक छ नि त्यसमा पनि म एकदमै फुली एग्री। तपाईँको यो फर्स्ट अफ अल तपाईँको यो प्रेजेन्टेसनलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँ अब मेरो केसमा बिलिफमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब मलाई के भएको थियो भने तपाईँको जुन यो सुरुमा तपाईँको चाहिँ यो कोरोनाको जुन त्यो पेन्डेमिक सुरु भयो र अब हामी लकडाउनमा बस्यौँ होइन। त्यस बेलामा चाहिँ बिलिफमा मलाई अलिकति कस्तो भयो भनेदेखि अब तपाईँ अघि भन्नुभएको जस्तै अब हामीले यो त्यो गडमा हामी चाहिँ विश्वास गर्छौँ, हामी कुनै किसिमबाट आफूले सेल्फ ट्रस्ट गर्छौँ भन्ने कुराहरू भएको थियो। अब यो अब चाहिँ यो कोभिड-19 कस्तो हुन्छ यसको रूप चाहिँ आउने दिनमा भन्ने कुरा त्यसले मलाई अलिकति साह्रै अलिकति मलाई चाहिँ चिन्ता नै पारेको थियो होइन। अब आफैले चाहिँ पनि मनलाई एकदम अलिकति भन अब धैर्यता गर्नुपर्ने चाहिँ खोजेको थिएछ। अनि मलाई अलिकति गाह्रो भएको थियो किनभने अब चाहिँ हाम्रो फ्यामिली पनि अब कोही अब विदेशमा हुनुहुन्छ है, त्यसले गर्दा त्यो चाहिँ भएको थियो। तर पछि त्यसलाई मैले अब मेन्टेन गरेँ। अब त्यसको लागि मैले चाहिँ अब एकैपल्ट फिजिकलमा म जम्प हुन चाहेँ। अब जुन त्यो तपाईँको हुन्छ नि अब भनेको फिजिकल बिहेभियरबाट भने कि बेसी फिजिकल जस्तो योगा सेवा भयो अनि फिजिकल एक्टिभिटी होइन। त्यसले त्यो मैले चाहिँ अप्नाएपछि मलाई अलिकति आफ्नो चाहिँ हेल्थलाई आफ्नो मनलाई अलिकति मैले चाहिँ अलि चित्त बुझाउन चाहिँ सकेको मैले पाएँ। मलाई अलिकति आफ्नो चाहिँ अलिकति जुन त्यो मेन्टली अलिक उभा थियो, तर अहिले चाहिँ ठिकै छ। र त्यही बिचमा चाहिँ अब चाहिँ तपाईँको इमेजिनेसनको कुरा चाहिँ गर्दाखेरि अब म पनि त्यसै गरेँ। यसमा विभिन्न किसिमको चाहिँ मलाई चाहिँ गर्न चाहिँ अब चाहिँ मन लाग्यो। जस्तै भने अब कुकिङ भयो होइन, तपाईँको चाहिँ अब चाहिँ हाउस किपिङ अब को काम भयो, अब हाउसको क्लिनिङ भयो होइन। अब यस्तै अब म्युजिकल एक्टिभिटीमा चाहिँ म चाहिँ व्यस्त हुन पाएँ। त्यसले गर्दाखेरि जुन त्यो मेरो एकै किसिमको जुन त्यो हाम्रो चाहिँ त्यो जुन त्यो मनमा बसिरहन्थ्यो नि यो जुन यो पेन्डेमिक यो के हो कसो हो भन्ने कुरा थियो। अब त्यसले यो सबै मेरो एक्टिभिटीले गर्दाखेरि मलाई अलिकति रिलिफ नै मैले चाहिँ
भएको मैले महसुस चाहिँ पाएँ। इन ओभरअल भन्दाखेरि म चाहिँ यही 6 पोइन्टकै भित्रमै फेरिमै चाहिँ म चाहिँ पढ्छु नै भन्छु म त। हजुर यति हो। थ्याङ्क यू सर। कोही हुनुहुन्छ अरू हाम्रो मेम्बरहरू? नर्मदा आन्टी, चञ्चलामा, प्रेम अङ्कल? जिता अङ्कल हुनुहुन्छ यहाँनिर, हात उठाउँदै हुनुहुन्छ। हजुर हजुर जिता अङ्कल। Thank you very much. How are you? I am fine, uncle. Thank you. Thank you for joining our session, uncle. Thank you very much. Actually, कहिले हुन्छ होला, कहिले प्रोग्राम गर्छ होला भने हामी विचार गरिराखेका हुन्छौँ। Yeah, this is the third time also. पहिला कुरो thank you very much all the youngsters हरुले यो प्रकारको प्रोग्राम गरिदिनु भएकोमा, sharing each other, नत्र भने त भेट पनि हुँदैन थियो। And एउटा कुरो भन्दाखेरि त I would say faith and belief मा चाहिँ this is the time actually after your life को completely लामो समयमा reality चाहिँ के हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले देखिया छ। Reality sometimes it becomes a completely सोचेको भन्दा अर्को प्रकारको चाहिँ तरिकाले सञ्चालन हुँदो रहेछ भन्ने कुरोहरु पनि देखिया छ। It's like I mean when we say एउटा फाइदाजनक चाहिँ के देखिया छ भने फ्यामिली हाम्रो जुन प्रकारको एउटा घरमा बसेका हुन्छौँ आपसमा यता कुद्ने उता कुद्ने छोरा कुद्ने वाइफ कुद्ने म कुद्ने र अहिले चाहिँ के छ भने एकै ठाउँमा छौँ एन्ड एकै ठाउँमा हुँदाखेरि भेरी गुड अन्डरस्ट्यान्डिङ कम्स अलोङ अल्सो एन्ड अर्को कुरो चाहिँ के देखिन्छ भने this is the time actually साथीभाइहरू like you people तपाईहरुको यस्तो बेला फोन आउँदाखेरि हामीलाई कस्तो लाग्छ भने ओ यस यस आई हैव बीन रिमेम्बर्ड मलाई सोधिराखेको छ मलाई याद गरेको छ मेरो कोही रहेछ है भन्ने फिलिङ गराउनको लागि I think what we need to do is communication skills. I know we would not be able to do so much about it, but यति बेला communication skills हरु चाहिँ बढाइराख्नु पर्छ। त्यसै कारणले like I called up Prem Subba today in the morning. I think we had a chat for about half an hour. मजा लाग्छ त्यो दिनको रमाइलोपन होल डे नै त्यो क्यारी अन गर्छ जस्तो लाग्छ। त्यसै कारणले कम्युनिकेसन स्किल्स हुनुपर्ने चाहिँ जरुरी हुन्छ। टकिङ टु योर फ्रेन्ड्स एन्ड रिलेटिभ्स इट्स गुड। अहिले हामी बस्दा बस्दै फेरि उताबाट युके देखि भाइ आएको थियो होला त्यो मेसेज चाहिँ मैले सुन्न पाएको छुइनँ। अब नयाँ नयाँ चीजहरु अपनाउनु पर्ने अहिले मैले के चाहिँ देखिया छु भने all your technical things that you know about it हामीलाई जानकारी भइराखेको हुन्छौं गर्न पनि सक्छौं तर हामी के गर्छौं भने डिपेन्ड्स अन दी अरूसँग मानिलियौं प्लम्बिङ को केही प्रब्लम भयो भने हामी बोलाउँछौं प्लम्बर खोज्छौं इलेक्ट्रिशियन को केही गडबड भयो भने इलेक्ट्रिशियन बोलाएर काम गर्न लान्छौं सानो तिनो कुरो गर्दा पनि हामी गर्दैनौं we don't try it this is the time it comes along also त्यसै कारणले मैले यो सेसन मा चाहिँ मेरो अस्ति कतै प्रेमले भन्दै गरे जस्तो लागेर हामीले यस्तो प्रकारको पनि द टिचिङ मेथडमा स्कुल्समा कलेजेसहरुमा मोस्टली द टेक्निकल कुरोहरु पनि सिकाउनु पर्ने पनि जरुरी हुँदछ। गार्डनिङ कसरी गर्ने बिउ कसरी रोप्ने कसरी उम्रिन्छ त्यसको थाङ्ग्रा कसरी दिने देयर आर लट अफ थिंग्स दैट यू कैन लर्न ड्युरिङ योर स्कुल डेज जहाँ चाहिँ जिन्दगीभर काममा आइराखेको हुन सक्दछ। सो अहिले अघि मेरो वाइफले एक्सप्रेस गरे जस्तो यो 2 महिना लाग्यो वी आर स्टिल अन द सेम स्केल अलिकति स्लो डाउन चाहिँ गरेका छौं किनभने अलि जिउले होला जस्तो लागेन थकित हुन थाल्छौं काम चाहिँ गरेको छौं
अलिकति स्किल सिकेको थियो भुइँहरू पुस्ने तरिकाहरू अहिले नयाँ नयाँ तरिका आफैले पनि अपनाउँदैछु सिकाउँछु मेरो मेजलाई सिकाउँछु अरू बेला त मौकै पाउँदिनँ बिहान जान्छु मेड्सहरू गइसकेका हुन्छ फेरि कम्स अलोङ द सेम comes along all the time त्यसै कारणले अहिले यो समयमा this only yesterday we went out after about a 2 month को बाहिर 2 महिनाको पछि चाहिँ हिजो मात्रै हामी बाहिर गएको थियौँ मेडिसिटी रमाइलो लाग्यो खाली बाटो गाडी गुडी राखेको छ पुलिसहरू मस्तीसित बसेको छ हेरे पनि छैन पास पनि माग्दैन केही गरिहाल्छ कि जस्तो लाग्थ्यो 2 ठाउँमा चेक गर्यो त्यसको कुरो गर्न त बाँकी छ हस्पिटल मेडिसिटी भेरी नाइस वान भेरी क्लिन अर्ली मर्निङ गएको हुनाले मान्छेहरू पनि कमी थियो डक्टर्स वेयर नाइस एन्ड जति पनि स्टाफ हो दे भेरी गुड अल्सो एक दुईवटा कुरो देखेको कुरो भनेर आयौँ आफूलाई 2 महिनाको बादमा चाहिँ अलिकति अलिअलि यता ढाड दुखेको खुट्टा दुखेको छाती दुखेकोहरू चाहिँ ठिक भएर आएको छौँ एन्ड इन्जोयबल अल्सो यो जुन प्रकारको लकडाउनले अहिले दिएको छ मौका सम पिपल यस हामी त रिटायर्ड एजेसमा भएको हुनाले वी डोन्ट ह्याभ मच टु डु गो बाहिर जानुपर्ने पनि त्यति लामो स्थिति पनि आउँदैन तैपनि अहिले भन्दाखेरि मेरै उले हेर्दाखेरि लकडाउनले गर्दा मेरो खर्च चाहिँ कम भएको छ मेरो चेक पनि चल्दैन ब्याङ्कमा पनि चल्दैन अलिकति पैसा निकालेको थिएँ अहिलेसम्म चलिरहेको छ त्यस कारणले यो पनि एउटा फाइदा चाहिँ जस्तो लाग्छ ओके सुस्मिति एन्ड प्रशान्त थ्याङ्क यू भेरी मच एन्ड इफ द लकडाउन कम्स अलोङ अल द वे कति महिनासम्म जान्छ भने किप अन डुइङ दिस काइन्ड अफ अ प्रोग्राम वी विल एक्चुअली यसो अलिकति ट्युनहरू गर्दाखेरि डिफ्रेन्ट ट्युनमा गर्दाखेरि साथीभाइहरूलाई भेट्न पाउँछौँ खुसी लाग्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू अङ्कल सो अघि हजुरले भन्नुभएको जस्तै वी आर सर्भाइभर्स हामी सबैजना सर्भाइभर हौँ राम्रो राम्रो कुराहरू भन्नुभयो शैलेन्द्र सरले हजुरले आन्टीले होइन सो यो चाहिँ हामीहरू अर्गनाइजै गर्नेछौँ अङ्कल हामी अघि नै भने नि मैले एउटा सोसियल कोपिङ मेकानिजम हाम्रो लागि पनि हजुरहरूको लागि पनि हामीहरू सो यसरी भन्दै हामी चाहिँ गर्नेछौँ अङ्कल आगामी दिनहरूमा पनि हामी यस्तो सेसनहरू गर्नेछौँ थ्याङ्क यू हजुरहरूले गर्दाखेरि हामीलाई पनि एउटा विश्वास हुन्छ द्याट हाम्रो बिहानी मेम्बर्स आर अलवेज देयर फर अस भनेर चाहिँ एउटा होप चाहिँ छ हजुरहरूप्रति स्योर अब नर्मदा आन्टी भन्नु चाहनुहुन्छ होला नर्मदा आन्टी आन्टी नर्मदा आन्टी माइकमा प्रब्लम छ म्युट त हुनुहुन्न मेसेज पठाउँदै हुनुहुन्छ हजुर अरू कसैको पनि केही छ भने हजुर उहाँको माइकमा अलिक प्रब्लम छ जस्तो छ अरू कसैलाई पनि सेयर गर्नु छ भए हजुरहरूले आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ आई थिङ्क नर्मदा आन्टीको अर्को एउटा पनि अकाउन्ट चाहिँ छ जस्तो अब आयो आवाज सो अहिले स्टिल माइकमा प्रब्लम छ होला उहाँको
सो प्रशान्त त्यति बेलासम्म क्यान यु सेयर तिम्रो चाहिँ कुन कुन खालको मेकानिजम कोप गर्नुको के छ भनेर लेट्स किप सेयरिङ। सो मेरो चाहिँ चन्द्र आन्टीसँग मिल्न जान्छ अलिअलि। मेरोमा चाहिँ इमेजिनेसन चाहिँ एज अ कोपिङ मेकानिजम हुन्छ के। सो मलाई चाहिँ कस्तो सिचुएसन भइराख्यो बेला मानौँ 3-4वटा 4-5वटा समस्या एकैचोटि आयो भने चाहिँ मलाई अलिक स्लो डाउन हुने हुन्छ कि लाइक एकदमै त्यो रियाक्सन गर्न नसक्ने। सो त्यसको बेला चाहिँ मलाई चाहिँ एकछिन चाहिँ मोमेन्ट चाहिने हुन्छ, जुन मोमेन्टमा चाहिँ म आफ्नै के भनौँ न माइन्डभित्र चाहिँ आफूलाई नै काम डाउन गर्न भनौँ न एउटा अल्टरनेटिभ रियालिटी या गाइडेड इमेजिनेसन जस्तो गरेर चाहिँ म आफैलाई चाहिँ अर्कै एउटा रियालिटीमा चाहिँ झुलाइराख्छु क्या। अनि त्यसपछि चाहिँ मलाई अलिक काम डाउन हुन्छ। त्यो काम डाउन भएपछि चाहिँ फेरि म चाहिँ कग्निसनमा गइरहन्छु। त्यसपछि ल के त प्रब्लम हो सामना गर्दाखेरि चाहिँ पहिला आफैलाई चाहिँ प्रिपेयर गर्ने भनौँ न। सो त्यो केसमा भइरहेको छ। मेरो लागि चाहिँ इमेजिनेसन नै भइरहेको छ। जस्तो अहिलेकै कोही हुनुहुन्छ कसैको केही छ भन्नुपर्ने? हेलो सुस्मित। हजुर आन्टी। प्रशान्त सुन्नु भएको छ? हजुर हजुर सुनिरहेको छु। हामी बोलेको सुन्ने छ? हजुर हजुर। ल अब हाम्रो सुस्मृति। हजुर आन्टी। म नर्मदा आन्टी सुन्यो? सुने आन्टी। सो मेरो आफ्नो इन्डिभिजुअल कोपिङ चाहिँ कस्तो छ भन्दाखेरि यो भन्नभन्दा अगाडि बिहानीको टिम सन्तोषी राणालाई एकदमै धेरै धेरै धन्यवाद छ। यस्तो सेसनहरू राख्दा एकदम राम्रो लाग्छ। मेरो चाहिँ कस्तो छ भन्दाखेरि नम्बर 1 बिलिफ, फेथ, सेल्फ ट्रस्ट। जतिखेर पनि जुनै प्रब्लममा पनि हामीले आफूलाई ठुलो विश्वास गर्नुपर्छ। त्यो प्रब्लमबाट हामी चाँडै निस्किन्छौँ, छिट्टै हाम्रो राम्रो हुन्छ भनेर हामीले एउटा बिलिफ राख्दा एकदम राम्रो मेरो लागि। अनि अर्को चाहिँ सोसियल सपोर्ट, कम्युनिकेसन स्किल्स। यो जति मान्छेले आफ्नो जीवनमा सपोर्ट पाइन्छ आफ्नोदेखि, साथीभाइदेखि या कुनै पनि संस्थादेखि, यसले पनि हामीलाई छिट्टै प्रब्लमदेखि निकाल्नु सक्छ। अनि कम्युनिकेसन स्किल्स पनि यसमै आउँछ। र आजको यो सेसन जुन बिलिफ र सोसियल छ यसमा चाहिँ म एकदमै धेरैभन्दा धेरै मैले विश्वास पनि गर्छु अनि अहिलेसम्म गरेको पनि छु इन माई लाइफ। एन्ड थ्याङ्क यू सो मच। यो भन्नु चाहेको थिएँ मैले। थ्याङ्क यू। थ्याङ्क यू आन्टी। थ्याङ्क यू। एकदमै राम्रो भन्नुभयो। हजुरले मनदेखि पूजापाठ गर्नुहुन्छ, एकदमै खुसी लाग्छ हामीलाई। थ्याङ्क यू। चञ्चलामा हजुर बोल्दै हुनुहुन्थ्यो अघि। हजुर सुनियो। सुस्मिति प्रशान्तलाई चाहिँ धेरै धन्यवाद। यस्तो राम्रो सबै गयो। भर्खरै हाम्रो नर्मदा बहिनीले भन्नुभयो मलाई त नर्मदा बहिनीको त्यो पोजिटिभ थिङ्किङ असाध्यै नै मनपर्छ। जे कुरामा पनि म त उहाँसँग फोनमा गऱ्यो भने मेरो मनै आनन्द हुन्छ। त्यस्तो छ। थ्याङ्क यू।
मलाई चाहिँ सबै कुरा नै अब बिलिभ त्यो त अलिअलि सबैकोमा छ। इमेजिनेसन भनेको चाहिँ अलि राम्ररी बुझिन कि हामीले कल्पना गरेर यो चाँडै सक्छ यस्तो भनेर सोच्ने भने हो कि के इमेजिन गर्ने भनेको हजुर मा इमेजिनेसनमा चाहिँ अब हजुरलाई केही समस्या भइरहेको छ, अब प्रब्लमहरू आइरहेको छ, तर पनि हजुरले चाहिँ एउटा पोजिटिभ सकारात्मक भएर सोच्नु, यो प्रब्लम आइरहेको छ म सकारात्मक भएर सोच्दैछु भनेर त्यो सिचुएसनलाई चाहिँ हजुरले चाहिँ नेगेटिभलाई चाहिँ ध्यान नदिएर सकारात्मक सोचलाई चाहिँ ध्यान दिएर सोच्नु। बुझ्नुभयो मा? भनौँ न अब यो कोरोनै भयो, अब यो कोरोना जान्छ होला, यो अब चाँडै जान्छ होला भनेर सोच्ने त्यस्तै हो र? हजुर हजुर त्यस्तै पनि हुन्छ। प्रशान्त अलिकति प्रशान्तले एक्सप्लेन गर्दा हुन्छ। प्रशान्त होइन, प्रशान्तले बोल्ने एउटा हेलो हजुर हजुर तपाईँ काट्यो कि बिचमा? हेलो मा हजुर हजुर सुनिराख्नु भएको छ हजुरले? प्रशान्तले बोले त सुने। प्रशान्त ए हजुर मेरो अलि एकचोटि बिचमा डिस्कनेक्ट भयो के। सो इमेजिनेसन भन्दाखेरि एउटा सुस्मृतिले भनेको जस्तो एउटा अप्टिमिस्टिक या पोजिटिभ भ्यू पोइन्ट पनि सोच्ने। अर्को इमेजिनेसन भन्दाखेरि चाहिँ त्यो अब हजुरलाई नि चिन्ता भइरहेको हुन्छ के गर्ने कसो गर्ने, त्यो भइरहेको बेला चाहिँ एकदम हाम्रो के भन्छ भित्र चाहिँ के भयो एकदमै घुसमुस कसो गर्ने होला के गर्ने होला कस्तो आइपर्यो भनेर चाहिँ एकदमै हामीलाई अप्ठ्यारो बनाइरहेको हुन्छ र हामीले एउटा स्ट्रेट थिङ्क गरेर सोच्नु सकिरहेको हुँदैन कि के गर्ने त भनेर एकदम दिमाग यताउता हलचल भयो भने। सो इमेजिनेसनमा चाहिँ क्रिएटिभिटी भनेको। सो यसमा चाहिँ त्यो बेला चाहिँ त्यो नसोचेर के राम्रो कुरा भन्छ के राम्रो हुनसक्छ या यस्तो त्यो कुराहरू सोच्नु चाहिँ हामीले आफैलाई चाहिँ त्यो या सान्त्वना दिने दिएपछि चाहिँ फेरि हामीले राम्रोसँग सोच्न सक्छौँ कसरी चाहिँ सामना गर्ने भनेर। सो कल्पना गर्ने कुनै कुरा पनि एक नराम्रो कुरा भएको छैन भने त्यो नभएको एकचोटि कल्पना गऱ्यो भने चाहिँ हाम्रो आफ्नै शरीरलाई पनि हाम्रो दिमागलाई पनि एकचोटि सान्त्वना हुन्छ। अनि त्यो सान्त्वना आएपछि चाहिँ हामीले चाहिँ हामीलाई त्यो ल यो घटना घट्यो ल यस्तो नराम्रो कुरा भयो भनेर एक्सेप्ट गर्न पनि सजिलो हुन्छ। सो इमेजिनेसन भनेको चाहिँ भन्दाखेरि अब कल्पना गरेर या राम्रो पोजिटिभ कुरा पनि सोच्दा हुन्छ या नयाँ तरिका नयाँ तरिकाबाट चाहिँ सोल्भ गर्ने जुन तरिका चाहिँ छैन या सोचिरहेको हुँदैन हामीले नर्मली। सो भन्दाखेरि कल्पनामा चाहिँ अब त्यो एक्सप्रेसिभ रिलिज एन्ड भेन्टिलेसन अफ इमोसन भनेको चाहिँ अब कसैलाई गीत गाएर जस्तो अघि उहाँले हाम्रो आन्टीले भन्नुभएको थियो उहाँलाई कविता लेख्नुहुन्छ। सो त्यसरी एक्सप्रेसन गरेर पनि हाम्रो इमोसनलाई चाहिँ कसरी निकाल्नुहुन्छ। अनि त्यसपछि नन भर्बल एक्सप्रेसन भनेको चाहिँ अब बोलेर मात्र होइन नबोलेर पनि हाउभावले चाहिँ कसरी चाहिँ एक्सप्रेस गर्ने। अल्टरनेट रियालिटी मैले जस्तै अहिले भनेको कुनै कुरा भएको छ भने एकचोटि यदि यो नभइदिएको भए कस्तो राम्रो हुन्थ्यो त त्यो सोच्ने। अनि गाइडेड इमेजिनेसन भनेको चाहिँ अब जस्तो हाम्रो यो दिमागले जे पनि सोच्न सक्छ नि त। सो हाम्रो दिमागलाई चाहिँ गाइड गरेर चाहिँ त्यस्तो ठाउँमा लाने कि जता चाहिँ हामीलाई एकदम रिल्याक्सेसन फिल हुनसक्छ राम्रो फिल हुनसक्छ। त्यसरी चाहिँ इमेजिनेसनको चाहिँ स्टार्टिङमा चाहिँ सामना गर्दाखेरि चाहिँ आफूलाई चाहिँ कसरी सम्हाल्ने के खास गरी त्यसमा हो। बुझ्नुभयो? बुझ्यो बा बुझ्यो। थ्याङ्क यू बा, थ्याङ्क यू दुईजनाले धेरै धेरै धन्यवाद है। थ्याङ्क यू मा। सो प्रशान्त भाइले भन्नुभएको जस्तै यो चाहिँ एउटा क्रिएटिभिटीमा हजुरको क्रिएटिभिटी विचार के सोच्नुहुन्छ अलिकता सकारात्मक सोचले सोचेर चाहिँ अब अहिले हजुरले कोरोनाकै कुरा गर्नुभयो होइन। अब अहिले कोभिड छ लकडाउन छ तर एक न एक दिन अवश्य पनि हामी लकडाउनबाट बाहिर जानेछौँ, बाहिर गएर हामी पिज्जा खानेछौँ घुम्न जानेछौँ भन्ने एउटा सोच सकारात्मक सोच त छ नि हामी सबैको। त्यसरी सोचेर पनि हामीले चाहिँ
हामीले चाहिँ हाम्रो स्ट्रेस पनि कोप अप गर्न सक्छौँ। अघि प्रशान्तले भन्नु भइसक्यो नन भर्बल एक्सप्रेसन, सोचेर पनि नबोलिकन पनि आफै मनमा कुराहरू दिमागमा कुराहरू लिएर पनि पोजिटिभ कुरा सोचेर पनि हामीले चाहिँ सामना चाहिँ गर्न सक्छौँ। अरू कोही हुनुहुन्छ हाम्रो प्रश्न गर्ने? आज चाहिँ हामीसँग हाम्रो टिम मेम्बर रिचीजी हुनुहुन्छ। रिचीजीको मम्मी हुनुहुन्छ आज हामीसँग, मम्मी र हजुरआमा। गीतु आन्टी र बुलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो हजुरहरूलाई पहिलोचोटि आउनुभएको। आज चाहिँ हाम्रो गीतु आन्टीको चाहिँ ह्याप्पी बर्थडे पनि रहेको छ। सो हामी सम्पूर्ण बिहानी टिमबाट आन्टीलाई चाहिँ ह्याप्पी बर्थडेको धेरै धेरै शुभकामना छ गीतु आन्टी। Thank you so much. Thank you. Happy birthday, auntie. Thank you. हजुरको के छ आन्टी? First time being participated. खासै सबैजनाले यति राम्रो राम्रो कुराहरू सेयर गर्नुभयो। एकदम सुनिरहेछौँ हामी आमा छोरीले नै सँगै बसेर। खासै भन्नुभन्दा पनि सुन्नुपर्ने चाहिँ धेरै छ आज। हजुर हजुर। Thank you so much. Yeah. Thank you aunty. Thank you. हजुर हैन हजुर के भन्दै हुनुहुन्थ्यो? मैले आज मैले भन्नुभन्दा पनि आज मलाई धेरै सुन्नु नै छ अनि धेरै राम्रो लागिरहेछ सुनिरहेको। धेरैजना जित दाजु धेरै उहाँ एकदमै एक्सपिरियन्स हुनुहुन्छ। म 1-2-3 चोटि भेटेको छु उहाँलाई कुनै प्रोग्राममा जाँदाखेरि। अनि नर्मदा दी पनि उहाँहरूको राम्रो राम्रो लाग्यो। हजुर आन्टी थ्याङ्क यू। अब अझै सुन्छु। म चाहिँ हामी चाहिँ यस्तो भइरहेछ, हामी चाहिँ एज अ टिचर होइन, एज अ टिचर अब हामी अहिले के भइरहेछ भने के भइरहेछ सबैलाई थाहै छ। अब स्कुलले अनलाइन टिचिङ गर्नु भनेर भनिराख्नु भएको छ। यसमा यही प्र्याक्टिस गरिराखेकै छौँ अहिले त। अनि अब आफ्नो दिमाग माइन्ड सबै हुन त सुरुको दिनहरूमा चाहिँ अलिकति प्यानिक भयो यसले गर्दा यो पेन्डेमिक सिचुएसनमा। र अहिले चाहिँ आई एम भेरी बिजी विथ माई लर्निङ एन्ड टिचिङ प्रोसेस, सो स्पेन्डिङ टाइम लाइक द्याट। थ्याङ्क यू। थ्याङ्क यू आन्टी। फेरि पनि धन्यवाद आन्टी पहिलोचोटि आउनुभएको हाम्रो अनलाइन सेसनमा। फेरि पनि आउनु होला अनि फेरि पनि ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको शुभकामना। Thank you so much. I'm truly blessed. Thank you. Thank you aunty. अब एकैछिन एक दुईटा शब्द बुकको पनि सुन्नु त म। ए हस् हस् हुन्छ। हेलो हेलो बु नमस्कार। ल आशीर्वाद छ। अनि जीवनमा के पर्छ के पर्दैन र नानी हो, पछाडि नहट्नु अगाडि बढ्नु। जीवनमा जेमा पनि लड्न सकिन्छ, पछाडि हेर्ने होइन अगाडि हेर्ने हो। हजुर अगाडि बढ्ने हो। समस्या जे पनि पर्ने रहेछ। अब अहिले यस्तो पर्ला भन्ने कसैले चिताएकै थिएन। हजुर अहिले मरिने हो कि बाँचिने हो, तर घरेस खाने होइन अगाडि बढ्ने हो, पछाडि हट्ने होइन। मेरो शुभकामना सबैलाई। धन्यवाद बु, धेरै धेरै धन्यवाद। सो हजुरको अरू केही प्रश्न छैन भने अब हामीहरू सेसनको अन्त्यमा आउन गइरहेका छौँ। हजुर हजुर हजुर। मेरो नातिले जे फेरि जाम भन्छ, म अलि सक्दिनँ, हिँड्न सक्दिनँ। हजुर ल धेरै धेरै आशीर्वाद छ नानीहरू सबैलाई। मेरो नातिलाई अब धन्यवाद। हेर्नुभएको छ, राम्रो छ। हजुर हजुरलाई सबैलाई मेरो आशीर्वाद छ है नानी, हृदयदेखि आशीर्वाद छ। धन्यवाद बु। सो हजुरको अब हामी यो सेसनको अन्त्यमा आइरहेका छौँ र अब अन्त्यमा आउनुभन्दा अगाडि चाहिँ आज हामीले धेरै छलफल गऱ्यौँ, हजुरको कुराहरू सुन्यौँ, एकदम रमाइलो लाग्यो। एक प्रकारको कनेक्सन भनौँ न, विश्वास हजुर आइदिनु भयो। सोसियली कनेक्ट भयौँ हामी, भर्बली यसरी फिजिकली हामीहरू सँगै नभए पनि थ्रु स्काइप कल हामीहरू एकअर्काको आवाज सुन्यौँ, एकअर्कालाई हेऱ्यौँ, त्यो पनि एकदम ठुलो कुरा हो। अर्को चाहिँ हामी ह्युमन बिहेभ, हामीहरू सबैजना सर्भाइभर हौँ, अहिलेसम्म हामीहरू बाँचिरहेको छौँ र आगामी आउने दिनमा पनि यसै जोस जागरका साथ हामी बाँच्नेछौँ भनेर चाहिँ एउटा सकारात्मक सोच लिएर चाहिँ अघि बढौँ।
सबैजनाको आफ्नै कोपिङ मेकानिजम हुन्छ, अघि नै भनिहाल्नुभयो होइन। हजुरहरू धर्म कर्म गर्नुहुन्छ, जित अङ्कल र आन्टी गार्डनिङ गर्नुहुन्छ, अहिले हाम्रो गीता आन्टी अनलाइन क्लासेसहरू प्रोभाइड गर्दै हुनुहुन्छ स्टुडेन्ट्सहरूलाई। यसरी पनि कसरी हुन्छ आफ्नो स्ट्रेस च्यालेन्जेसहरूलाई चाहिँ सामना गर्ने चाहिँ सबैको इन्डिभिजुअलको एउटा स्ट्रेन्थ हुन्छ। राम्रो राम्रो कुराहरू पनि आज निस्किसक्यौँ। अर्को चाहिँ परिस्थितिले पनि बनाउँछ। अब अहिले परिस्थितिले पनि हामीलाई धेरै टेक सेभी बनाएको छ भनौँ न, डिजिटल्ली कसरी एकदम इन्भल्भ हुने, इन्टरनेट नेट फोन कनेक्सन कसरी चाहिँ एकदमै आफूलाई चाहिँ अलर्ट राख्ने, यो पनि हामी चाहिँ अहिले भइरहेको छौँ। हजुर फेरि पनि सेसनमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी छुट्टिनु अगाडि चाहिँ एउटा सानो एक्सर्साइज गरौँ, हुन्छ? एउटा सानो एक्सर्साइज गरौँ है। सो मलाई हजुर सबैले देखिराख्नु भएको छ है? देखिराख्नु भएको छ मलाई हजुरहरूले? है, सो म सुरु गर्छु। हामीले चाहिँ यसलाई क्यापासिटर भन्छौँ। जस्तै कि अहिलेकै यो सिचुएसनमै भनौँ न, क्यापासिटर चाहिँ एउटा एकदमै हजुरलाई थकाइ लागेको बेलामा एङ्जाइटी, यो बर्नआउट फटिग, एकदमै थकित भएको बेलामा चाहिँ हजुरले यो क्यापासिटर गर्न सक्नुहुन्छ। हाफ अफ आइएम स्योर हजुरमध्ये कतिजनाले त घरबाटै काम गर्दै हुनुहुन्छ अफिसको होइन, घरको काम गर्न पनि एकदमै गाह्रो छ अहिले लकडाउनमा त झन् घरको काम धेरै। सो यसरी पनि हजुरले चाहिँ एउटा यो क्यापासिटरको थ्रुबाट चाहिँ आफूलाई चाहिँ एकदम रिल्याक्स फिल चाहिँ गराउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ यो देख्नु भएको छ हजुरले मेरो हात है? सो ओके, हजुरले चाहिँ यो आफ्नो माथि टाउकोमा यसरी राख्नु होला। ओके, हजुरहरूले आँखा चिम्म गर्दा नि हुन्छ, आँखा चिम्म गरेर आफ्नो यसरी तालु यसरी हजुरले बिस्तारै बिस्तारै यसरी ट्याप गर्नु होला। ओके, आँखा चिम्म गरेर फिल गर्दा नि हुन्छ है। अब हामी लिन्छौँ यो दुईटा औँला है, यसरी दुईटा औँला यसरी लिन्छौँ हामी। हजुरहरूले मलाई देख्नु भएको छैन भने त्यो ग्रिड भ्यूमा जानुहोस् है। ग्रिड भ्यूमा गयो भने म स्क्रिनमा हजुरको स्क्रिनमा अगाडि आउँछु। सो यो दुईटा लिनु होला। सो यो चाहिँ आफ्नो हजुरको निधारमा यसरी ट्याप गर्नु होला। यो चाहिँ हाम्रो क्यापासिटरको इमोसनल फ्रिडम टेक्निक भन्छौँ हामीले चाहिँ यसलाई। यो चाहिँ हजुरको इमोसनलाई कसरी हजुरले आफ्नो फिलिङ्सलाई एङ्जाइटीलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ, यसले चाहिँ क्यापासिटरको एक्सर्साइजबाट चाहिँ हजुरलाई हेल्प हुन्छ। ओके, अब हामी गालामा जान्छौँ। बिस्तारै बिस्तारै आफ्नो गालालाई टच गर्नु होला बिस्तारै। ओके, अब नाकलाई ओके, चिनलाई सरी चिन होइन अप्पर लिप्स। ओके, अब चिन। ओके, एकचोटि हजुरले लामो सास एकचोटि फेरि दिनु होला। टेक अ डिप ब्रेथ। सो थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो। यसरी यो क्यापासिटर पनि इन्ट्रेस्टिङ सेसन रहेको छ। हामीहरू आगामी आउने दिनमा चाहिँ हामी गर्ने नै छौँ यस्तो इन्टरेक्टिभ सेसनहरू। हाम्रो चाहिँ यो आज जुन सेसन भयो हामीले बिहानीको युट्युबमा पनि राख्छौँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, बिहानीलाई फलो गर्नुहोस्। आज हामीले धेरै 2-3जना न्यू फेसहरू पनि देख्यौँ, हाम्रै रन्स एन्ड मेम्बर्सहरू पनि। हजुरहरूले हाम्रो बिहानी पेज लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सो यति भन्दै आज सेसन चाहिँ टुङ्गिन्छ। र अर्को चाहिँ हामी एउटा
फिडब्याक कस्तो लाग्यो आजको सेसन भनेर चाहिँ हामी सर्ट एउटा फिडब्याक लिउँ न है हजुरहरूबाट है। हजुरहरूले च्याट बक्समा ड्रप गरिदिनु भए पनि हुन्छ फिडब्याक्स कि त आफूले आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। लुमन्ती सुस्मृति हजुर आन्टी सुन्यो हजुर आन्टी ल सुने म आन्टी नर्मदा आन्टी मेरो फिडब्याक लिइहाल्नु। म युट्युब पनि हेर्दैछु अनि तपाईहरु सबै बिहानीको टिम मेम्बर्सहरु अनि जति पनि आएको मेम्बरहरुलाई धेरै धेरै धन्यवाद। यस्तो सेसनमा बस्नु पाउनु खुसी लाग्यो अनि आजको जुन 6 वटा पोइन्टहरु थियो हाउ टु कोप अप त्यो एकदमै राम्रो लाग्यो एन्ड इट इज भेरी प्रोडक्टिभ and it gives helps to each and everyone's life. Thank you very much. अझै पनि गर्नु। Thank you. Thank you आन्टी। हाम्रो कुमारी आन्टी हजुरको के छ? कुमारी आन्टीको एकछिन इमर्जेन्सी मिटिङ भरेर उहाँ निक्लिनु भयो है एकछिन। ए हजुर हजुर ठिकै छ। हुन्छ मा पञ्चलामा मेरो फिडब्याक पनि लियो होला। हेलो हजुर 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 मा सुनिरहेको छु। हेलो हजुर सुनिरहेको छु। हेलो हजुर सुनिरहेको छु मा। हामी सुनिरहेको छौँ। हेलो सुन्यो? हजुर हजुर सुस्मिता हजुर मा सुनिरहेको छौँ। सुनेको छ? यस्तो राम्रो प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। धेरै कुरा जानियो सिकियो हैन। अब हामीले सिकाउनु पर्ने बेलामा बच्चाहरूले सिकाइदियो एकदम खुसीको कुरा हैन। धेरै धेरै धन्यवाद है बा। थ्याङ्क यू सो मच मा। सञ्जीव सर हजुर हुनुहुन्छ? म छु मिनर्वा शिल्पकार। ए आमा नमस्कार मा। सुने मा एकदम खुसी लाग्यो हजुरसँग। हजुर मा कस्तो लाग्यो हजुरलाई आजको सेसन? धेरै राम्रो लाग्यो धन्यवाद छ तपाईहरुलाई। धन्यवाद मा। आगामी सेसनमा पनि आउनुहोस् है हजुर। हुन्छ। थ्याङ्क यू मा फर कमिङ। प्रेम सर हजुर ठिक छ। कस्तो लाग्यो सर आज हजुरलाई? एकदम लाग्यो। यो पहिलोचोटि हो है बिहान चाहिँ सेसन एटेन्ड गरेको। आई फाउन्ड टु भेरी युजफुल इन्फर्मेसन एन्ड कन्टेन्ट्स स्पेसली। अब खास गरिकन यो अब जुन त्यो के भन्छ लकडाउनको पिरियडमा मैले एकदम राम्रो पाएँ। थ्याङ्क यू सो मच फर अल बिहानी टिम्स। थ्याङ्क यू सो मच सर। पुष्पा म्याम हाम्रो कमेन्ट सेक्सन च्याट बक्समा पनि हाम्रो फिडब्याकहरू आइरहेको छ। शैलेन्द्र सरले टपिक्स एन्ड द प्रेजेन्टेसन वाज वन्डरफुल भन्नुभएको छ। पुष्प प्रधानजी उहाँले थ्याङ्क यू भेरी मच भेरी इन्फर्मेटिभ सेसन विल डेफिनेटली वाच अन युट्युब भन्नुभएको छ। सविताजी उहाँले थ्याङ्क यू सो मच फर द सेसन दिस वाज भेरी हेल्पफुल especially during this situation. Hope to attend upcoming sessions भन्नुभएको छ। र त्यसै गरी सागर बस्नेतजीले उहाँले thank you Bihani team for organizing this great session. I found it very interesting for my first session. Lots of very interactive conversation. As I have other engagement now he has gone left भनेर चाहिँ भन्नुभएको छ। So हाम्रो chat box मा पनि आउँदै छ केही feedbacks। हजुर हामीसँग आज टङ्क अङ्कल पनि हुनुहुन्छ। टङ्क अङ्कल
हजुरहरूको केही प्रश्नहरू छ भने हाम्रो बिहानीमा पनि हजुरले भन्न सक्नुहुन्छ। अघि नै भनिसके युट्युब च्यानलमा पनि युट्युबमा पनि हाम्रो सेसन्सहरू रहेको छ। र यति भन्दै आजको लागि चाहिँ हामी आज हजुरहरूबाट बिदा लिन्छौँ। केही हजुरलाई इन्टरेक्टिभ सेसनको लागि अलवेज बिहानी इज अलवेज देयर। सो हाम्रो टिमलाई हजुरहरूले कल गर्दा नि हुन्छ। लुमन्ती, प्रशान्त, म, स्मृति, रिची हामीहरू सबैजना बिहानी हजुरलाई केही सोध्नु छ केही क्वेसन्सको क्वेरी छ भने हामीलाई गर्दा हुन्छ। चन्द्र आन्टी So feedbackहरू पनि we will be following up with the members and the participants for feedback. हजुरहरूको टाइमको लागि धेरै धेरै धन्यवाद। हाम्रो बिहानी सेसन्सहरू अझै पनि हुँदै गर्छन् र हामी अपडेट गर्दै गर्छौँ हाम्रो फेसबुक पेजमा। हजुरहरूले त्यहाँबाट अपडेट लिनु भए पनि हुन्छ। र आजको लागि हामीसँग सेसन लिइदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई। Stay safe, take care, bye bye, see you soon. Bye auntie, bye. Bye Minerva ma. Sabidana.